सो Capcut को टप 5 टेम्प्लेट्स जुन अहिले एकदम धेरै ट्रेन्डिङमा चलिरहेको छ टिकटकमा र त्यसमा हजुरहरूले भिडियो बनाएर हाल्नु भयो भने हजुरको भिडियोमा भ्यूज एन्ड लाइक्स धेरै आउने चान्सेस छ। सो हजुरलाई चाहिँ यो भिडियोमा मैले देखाउने छु कुन कुन टेम्प्लेट हो जुन अहिले एकदम धेरै ट्रेन्डिङमा चलिरहेको छ र यो 2023 को एकदम धेरै ट्रेन्डिङ टेम्प्लेट्सहरु हो। सो हजुरहरूले पनि ट्राई गर्नु होला अनि यो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र Capcut को टेम्प्लेट कसरी युज गर्ने भनेर मैले अगाडि नै भिडियो हालिसकेको छु, लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हजुरले हेर्न सक्नुहुन्छ। सो यहाँ धेरै ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। Capcut को पहिलो टेम्प्लेट जुन अहिले त्यो एकदम धेरै ट्रेन्डिङमा छ र त्यसमा चाहिँ हजुरले एउटा भिडियो र दुईटा फोटो हाल्ने बित्तिकै हजुरको भिडियो यति धेरै राम्रो हुन्छ, हजुरले देख्नुहुन्छ। म हजुरलाई देखाउँछु कुन चाहिँ टेम्प्लेट हो भनेर। सो हजुरले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यो टेम्प्लेटमा चाहिँ मैले एउटा भिडियो हालेको छु, डान्स भिडियो प्लस दुईटा फोटो सेलेक्ट गरेको थिएँ। सो हजुरलाई नर्मली थाहा छ होला टेम्प्लेटमा कसरी भिडियो फोटो सेलेक्ट गर्ने, नर्मली मैले सिकाएको छु यो भन्दा अगाडिको भिडियोमा गएर हेर्नु होला। अनि यो टेम्प्लेट चाहिँ मलाई एकदम धेरै राम्रो लाग्यो। हजुरले कुनै एउटा लुकमा भिडियो बनाउनु भएको छ भने त्यो भिडियो राखेर हजुरले दुईटा त्यही लुकको सेम फोटोजहरु राखेर हजुरले परफेक्ट भिडियो बनाउन सक्नुहुन्छ यो टेम्प्लेटबाट। सो हजुरहरूले पनि ट्राई गर्नु होला। Capcut को सेकेन्ड टेम्प्लेट जुन मलाई चाहिँ एकदम धेरै मन पर्यो बिकज मैले ट्रान्जिसन भिडियोजहरु बनाइरहेको हुन्छु र त्यो टेम्प्लेटमा मैले ट्रान्जिसन भिडियो राख्दाखेरि एकदम धेरै परफेक्टली त्यो टेम्प्लेटले चाहिँ त्यो भिडियो बनाएर दिएको छ। लाइक नर्मल ट्रान्जिसन भिडियो भन्दा पनि त्यो टेम्प्लेटमा राखिसकेपछि अझ धेरै राम्रो भयो त्यो भिडियो। सो हजुरले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ यो टेम्प्लेटमा केही गर्नु पर्दैन, हजुरले नर्मली एउटा भिडियो सेलेक्ट गर्नु होला, कुनै भिडियो ट्रान्जिसन नभए अरु नर्मल भिडियो सेलेक्ट गर्नु होला। सुरुमा चाहिँ हजुरको ब्लर आउँछ, त्यसपछि हल्का ब्ल्याक एन्ड व्हाइट, त्यसपछि कलर चेन्ज भएर दुई तीनवटा कलर देखाउँछ, ब्लू गोल्डन प्लस हजुरले हल्का हल्का अलि अर्कै कलर्सहरु दुई तीनवटा देख्नुहुन्छ। सो मलाई चाहिँ एकदम धेरै मन पर्यो, हजुरले ट्राई गर्नु होला र यसमा चाहिँ हजुरले भिडियो हाल्ने बित्तिकै एकदम धेरै परफेक्टली भिडियो बनाएर दिन्छ। सो नाउडेज हजुरले एडिट गर्नै पर्दैन, टेम्प्लेटले एकदम धेरै इजी बनाइदिएको छ टिकटक भिडियोज बनाउनको लागि। अब कुरा गरौँ थर्ड टेम्प्लेटको जसमा चाहिँ हजुरले दुईटा भिडियो राख्नु पर्ने हुन्छ। सो यो टेम्प्लेटहरुको लिंक हजुरले डिस्क्रिप्सनमा भेट्नुहुन्छ, त्यहाँबाट डाइरेक्टली क्लिक गरेर जुन टेम्प्लेट मन पर्छ मैले चाहिँ लाइन वाइज राखिदिन्छु, क्लिक गरेर हजुरले डाइरेक्टली त्यसमा भिडियो राखेर भिडियो बनाउन सक्नुहुन्छ टेम्प्लेटको थ्रु। सो थर्ड टेम्प्लेटमा चाहिँ हजुरले दुईटा भिडियो राख्ने बित्तिकै फर्स्टमा चाहिँ हल्का हेलोइन वाला लुक आउँछ, त्यसपछि हजुरले हल्का एटिट्युड वाला कुनै हजुरले भिडियो बनाउनु भएको छ भने त्यो एड गरिदिनु होला। सो एकदम धेरै राम्रो देखिन्छ। यो टेम्प्लेटमा चाहिँ साउन्ड अनुसार नै उहाँहरूले बनाएर दिनु भएको छ, सो त्यही साउन्डमा युज गरेर चाहिँ भिडियो हाल्नु होला, एकदम धेरै राम्रो देखिन्छ। सो हजुरले यो टेम्प्लेट पनि ट्राई गर्न सक्नुहुन्छ, एकदम धेरै राम्रो छ। सो फोर्थ ट्रेन्डिङ टेम्प्लेटको कुरा गरौँ, त्यसमा चाहिँ हजुरले कुनै बाहिर आउटडोरमा सुट गरेको भिडियोजहरु छ भने त्यो राख्नु होला। हल्का ग्रीन ब्याकग्राउन्ड भएको भिडियोजहरु राख्दाखेरि चाहिँ एकदम धेरै राम्रो देखिन्छ। त्यसमा चाहिँ फर्स्टमा ब्ल्याक एन्ड व्हाइट देखाउँछ एकदम स्लोली भिडियो, त्यसपछि हजुरको भिडियो कलरफुल हुँदै आउँछ अनि प्लस त्यसमा पनि कलरहरु चेन्ज हुन्छ, हल्का स्लोमो एड हुन्छ। सो त्यो चाहिँ हजुरले यहाँ साइडमा देख्न सक्नुहुन्छ, मैले नै बनाएको थिएँ तर यो चाहिँ मेरो इन्डोरकै भिडियो भएर चाहिँ त्यति खासै राम्रो देखेको छैन, तर हजुरले चाहिँ आउटडोरमा सुट गर्नु भएको छ त्यस्तै राम्रो खालको ब्याकग्राउन्ड छ भने त्यो भिडियो एड गर्नु होला। यो टेम्प्लेटमा चाहिँ हजुरले आउटडोरको भिडियोजहरु युज गरेर चाहिँ बनाउनुहुन्छ भने एकदम धेरै राम्रो देखिन्छ र हजुरले चाहिँ यो भिडियो हेरेर यो टेम्प्लेट्सहरु युज गर्दै हुनुहुन्छ भने मलाई चाहिँ टिकटक र इन्स्टाग्राममा मेन्सन गर्न नबिर्सिनु होला। अब Capcut को फिफ्थ टेम्प्लेट जुन एकदम धेरै ट्रेन्डिङमा छ, सो त्यसमा चाहिँ केही गर्नु पर्दैन, हजुरले एउटा भिडियो अनि एउटा फोटो एड गर्नुपर्ने हुन्छ र त्यो एउटा भिडियो चाहिँ हल्का एनिमेसन भएर आउँछ, हल्का ब्लर स्क्रिनमा, त्यसपछि हजुरको डाइरेक्ट फोटो आउँछ अनि फोटो आइसकेपछि चाहिँ त्यसमा हल्का बिट हुन थाल्छ। सो हजुरले यसमा कुनै त्यस्तै खालको साउन्ड युज गर्दाखेरि पनि हुन्छ जुन अहिले ट्रेन्डिङमा चलिरहेको छ, या फेरि हजुरको चाहिँ त्यो टेम्प्लेटमा नै साउन्ड हुन्छ, डाइरेक्टली त्यही साउन्ड पनि युज गरेर हजुरले टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ किनकि त्यो टेम्प्लेटको साउन्डहरु ट्रेन्डिङमा भइरहेको हुन्छ। सो हजुरले युज गर्नु होला अनि टिकटकमा पोस्ट गर्नु होला। यो टेम्प्लेटहरु युज गरिसकेपछि हजुरको भिडियोमा के कस्तो रेस्पोन्स आयो कमेन्ट गरिदिनु होला र आउने दिनमा हजुरलाई यस्तै खालको ट्रेन्डिङ टेम्प्लेट्सहरु चाहिएको छ भने मेरो भिडियो हेर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक गरेर जानु होला र मलाई इन्स्टाग्राम टिकटकतिर फलो गर्न नबिर्सिनु। सो आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु लिएर आउने छु, तबसम्मको लागि बाइ।